आज सोम भिलेज दार्जिलिङमा पानी पर्नु चाहिँ रोक्यो है। कति कति बज्यो भर्खर? 5:18 PM पो भएछ। सोनल हुनुहुन्छ यहाँ? जानु आँटेको रमिते मैले सुताइन। यस दा यस यस वेलकम ब्याक टु माई ब्लग। तिम्रो ब्लग होइन मेरो ब्लग हो। तिनीहरू एकछिन माथि सिमाना गएको मेरो भाइलाई घुमाउनु कान्छा भाइले। यो चाहिँ बेलुकाको सिन हो भ्युज। यो चाहिँ मुनिको ग्राउन्ड हो। नानीहरूले यहीँ खेल्छ ग्राउन्डमा टाइम पास अल्छी लाग्यो भने। अभियान बाहिर छ ग्रिन टी सर्ट लगाउने सानो भाइ।